नमस्ते नमस्ते लाग्छु है सबलाई। गाइज हाम्रो ग्याङ यो हो होइन, अरू केटाहरू आउँदैछ। हामी चाहिँ अहिले यहाँबाट हेटौडाबाट निस्किन थालेको मानुङकोटको यात्रा बाबाल गर्ने हो। बाबाल 2-4 जना जाने भनेको लास्टमा लोड मान्छे लोड केटाहरू भयो होइन। अब एकछिनमा निस्किन्छौँ हामी। 2 जना साथीहरू आउँदैछ। एकजना भाइ भण्डारामा खतरा बाबाल व्यस्तताको होइन, तनावको बावजुद पनि हामी घुम्न जाँदैछौँ होइन। सबले सपोर्ट गरिदिनु पऱ्यो है त। यो टुरमा चाहिँ मानुङ डाँडासम्म चाहिँ हामी 4-5 जना जाने भने चाहिँ अब लास्टमा 6-7 जना जाने गर्नु अब चाहिँ निस्किने भनेको गाई यहीँनिर 11 बज्नु लाग्यो। तर 6 घन्टा टाइम राखेको छौँ हामीले होइन। हिँड्दै बिचमा झर्ना सर्ना सकेसम्म सबले भिडियो हेर्नेहरूलाई इन्जोय बनाउने हिसाबले होइन। रमाइलो लाइक सब्सक्राइब अनि सेयर गर्न चाहिँ नबिर्सनु। भाइ पनि छ होइन। यो मुजी के भन्ने अब यसलाई, यो पनि छ, यसलाई नि लाने हो। कस्तो फिल भइरहेको ओए त गएकै नि दमौली होइन। मानुङ डाँडा चाहिँ गएन। मानुङ डाँडा चाहिँ अहिले सबको भाइरल प्लेस भइरहेको रहेछ कि। त्यहाँ जाँदैछु गाइस, केटाहरूलाई सबलाई बबाल भ्यू देखाउने हो। मलाई कुरा एउटा नयाँ भ्लगर छ के अरे 8848 राइडर 8848 राइडर हो होइन। चेक गरिदिनु होला है गाइस। बबाल हो। आज के गर्ने भाइ, हामी बाटोमा के हुन्छ सब गर्ने। अब हामी यहाँबाट निस्किन थालेको होइन। अब रमेश कस्तो एक्साइटेड फिल भयो कि कस्तो भइरहेको लडिङ त ल। एउटा होइन 2टा 220 सेम कलरको होइन, एउटा स्प्लेन्डर लेजेन्डरी बाइकमा है गाइज। ल अब जम्न त गाइज, अब बस नि। यो हेलो ओए के भयो अब चाहिँ हामी हेटौडाबाट निस्केको गाइस होइन। आजको राइड बबाल हुन्छ। हामीसँग टोटल 4वटा बाइक छ होइन। आजको राइड चाहिँ बबाल गर्ने हो। ल अब एक्कासी प्लान बनाएँ केटाहरू पनि 100 जना बिताएकै 50 जना केटाहरू भइसक्यो। दमौलीमा मेरो थोरै काम छ, त्यही भएर जान लाग्यो। अनि घुम्ने पनि हो, बबाल रमाइलो पनि गर्ने हो। यो चाहिँ हेटौडाको जिल्ला प्रहरी कार्यालय गाइस। खोला हो यो चाहिँ होइन। अब हामी त सबको बाइकमा पेट्रोल हाल्नु पर्छ कि भाइ। पेट्रोल हाल्नु न, पैसा के छ गाइड। केटाहरू यही हो होइन। ओए करण भाइ भाइ यो बाइकमा टन्स पेट्रोल हाल्यो होइन। अब यो विकास भाइ के छ हाम्रो भाइ। अब जाम भाइ। हाम्रो केटाहरू हो होइन। स्प्लेन्डरमा 3 तारामा मैले चाहिँ गाइस होइन च्यानलमा मेरो च्यानलमा लगभग 10-15वटा भिडियो हालिसकेँ कि। त्यही पनि मेरो सब्सक्राइबरै बढेन कि। नामबाको सब्सक्राइबर घट्छ भनेर पनि अस्ति त होइन सब्सक्राइबर पुरै घटिराखेँ। झन् पर्छ भनेर एकजनाले लम्बा कुन चाहिँ अनसब्सक्राइबर हाल्दैछ कि पर्छ भनेको कसैले सपोर्टै गर्दै छैन क्या मलाई चाहिँ। त्यही भएर अब यो भिडियोबाट चाहिँ बबाल सपोर्ट आउँछ भन्ने राखेको छु होइन।
4-5 किलोमिटर होला है 4 किलोमिटर जति यता होला बबाल बनाएको खोइ आयो भने चाहिँ हिँडेर जानु होला होइन चिकनसम्मको राइड चाहिँ मैले पहिल्यै हालिसकेको छु भिडियोमा होइन त्यही भएर यो चिकन हेटौडादेखि चिकनको ट्रिप चाहिँ अलिअलि मात्रै हुन्छ लाग्छ कि दमौलीसम्मको चाहिँ बबाल भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु मजा आइरहेको छ भाइ मजा आइरहेको बाटो हो गाइस रक्सीमा मेन बाटो होइन विकास भाइ उता अगाडि होटलमा बसिरहेको डेस्टिनेसन भनेको चाहिँ सिधै बन्दीपुर हुनेछ सिधै जाँदैन नि त भाइ हामी बिचतिर जलबिरेतिर नि त्यो बिच बिचमा हाम्रो ब्रेकहरू त्यो भइहाल्छ राइडरहरू हो त्यही हैन बन्दीपुर पुग्छौँ तपाईहरुलाई त्यो भिडियो चाहिँ देखाउँछौँ स्टे ट्युन है त गाइस ओके लाइक डु सब्स्क्राइब है गाइस यो राम्रो लाग्छ भने आफ्नो साथीहरुसँग शेयर गर्नु यो कुरा चाहिँ सबले ध्यान दिनु पर्यो है गाइस यो हैन यो कुरा सबले ध्यान दिनु पर्यो नि त कसैले गर्दै नगर्दिने यो कुरा चाहिँ ध्यान दिनु पर्यो विश्वास भाइले भनेको कुरा भण्डारा बजार जाम Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing in. Hold tight, गइरहेको मूर्ति गाई त्यो 500 गाई पुग्यो अहिले चाहिँ होइन लास्ट भिडियो छ अरे अब रियल राइड अब सुरु हुन्छ गाई यो बाटो चाहिँ बबाल लाग्छ क्या मलाई चाहिँ होइन यहाँनिरको बाटो हो क्या लभली बाटो हो जलबिरे जाने बाटो चाहिँ यो हो अरे अब चाहिँ हामी जलबिरे जानु लाग्यो होइन सो हामी त जलबिरे जानु लाग्यो होइन टिकट काट्नु पर्ने रहेछ टिकट काटिरहेको छ यहाँ यो जलबिरे जाँदैछौँ होइन डेली उकालो रहेछ नि त ल अब बबाल रेट भेट्छ रोड खतरा अफर छ गाइस होइन कस्तो फिल भइरहेको छ म्यान बबाल
राइडर धुलो खायो माई लर्ड धुलो खायो जलबिरे आइपुग्यो बाइक साइक यहाँनिर रोकेर खतरा अब झर्नातिर है यताबाट जाउँ न कताबाट त्यताबाट नजाने हो यहाँ सिटीबाट जाउँ न त्यो भर्याङसम्म पुग्ने चाहिँ कसरी लगाएछ है अब चाहिँ हामी ल विकास भाइ के छ हालको मजा आइरहेछ होइन करण भाइ 8848 राइडर होइन गाइस हेर्दिनु होला है यो टाइममा मेरो पनि भिडियो बन्दैछ है यसरी लाइनै हिँड्दा छ केटाहरू चाहिँ जलबिरे झर्नामा जान थालेको होइन फर्स्ट टाइम यो मेरो विश्वास भएको नि च्यानल छ है गाइस खतरा भ्लगरहरू चाहिँ बवाल भ्लगर हो क्या Wait, what the fuck, man? Shit, no. In the guys. आइपुग्यो होइन बबाल फिल भइरहेछ कि यहाँनिर फेरि अक्का ठाउँ छ होइन पाउन भिडियो एकछिन पाउन म्यान धेरै उता नजाऊ यार पाउन कहाँ जानला तिमी अनि तल हेर न कस्तो दामी भ्यू छ के झर्ना रहेछ गाइज होइन अझ मेन झर्ना जाँदैछौँ कि हामी चाहिँ ओए गाइज के हो बबाल भइरहेको रहेछ कस्तो फिल भइरहेको भन त एक्चुअली भन्नुपर्दा यो झर्ना त मेरो भिडियोमा तेरो झर्ने मन हो बट दिस वान इज डिफरेन्ट है गाइस डिफरेन्ट के वान इज डिफरेन्ट भेरी इपिक नेपाल इज फुल्ली हेभन यस Yo guys, तिम्रो च्यानलको नाम के हो भाइ it's your boy विश्वास मगर on Mr. RJ Vlog. मेरो च्यानल चाहिँ विश्वास मगर BISHWASMAGAR है guys. के छ अमिन भाइ कस्तो फिल भइरहेको भन्नु त केही भन्दै होइन झर्ना यही हो जलबिरे त मेन झर्ना यस्तो झर्ना त कतिको बाबा झर्ना भने यो पो हो यो पो हो हाम्रो ट्राभलको सुरुवात भनेको यही हो ल बाबा लगेको मोटर भ्लग त के भयो र होइन अहिले फोटो सेसन भइसक्यो चित्त बुझिसक्यो फोटो खिचेर होइन अब केटाहरू सब फोटो लगाइन्छ होइन झर्ना घुमिहाल्यो बवाल भइहाल्यो झर्ना घुमिहाल्यो गाइस हैन अब हामी बिस्तारै जान्छौँ तर ढिला भइसक्यो यार ढिला भइसक्यो भाइ अब के गर्ने हो हामीलाई जाने होइन अब ढिला नि भइसक्यो अब जाने हो भाइ करण भाइ ढिला भएन अब सिधै बन्दीपुर गएर गरौँला होइन
मोटो भ्लगमा चाहिँ भेट्दै गर्नुपर्छ गाइज है। ल अन्तिमचोटि के भन्नु छ? लाइक शेयर एन्ड कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु। साथसाथै बेलको बटन हामी चाहिँ अब जलबिरे झरनालाई छोडेर जाँदैछौँ होइन। अब फेरि आउला गाइज यस्तो बबाल प्लेसमा होइन। के अरे ल अब हामी जाँदैछौँ, त्यही जान्छ। अब ढिला नि भइसक्यो गाइज होइन। अब हामी सिधै डुम्रेतिर गएर रेस्ट गर्ने होला सायद। डुम्रेतिर गएर रेस्ट गर्छौँ होइन। बबाल अब सिधै बाइकमा भेट्ने हो ल। दमौली बजार आइपुग्यो होइन। अनि आइपुगेर होटल सोटल लिएर बाइक पार्क गरेर आएको हामी चाहिँ। अब आउनु त अघि नै आइपुग्यो हो होटल सोटल खोज्नु। बाजी खेल्ने रे बाजी पनि केमा भन्नु न 5 वर्षमा चाहिँ हाम्रो म्यान ब्रो होइन हाम्रो शक्ति ब्रोको वेटको हो नि रे होइन। सो यो न्युज चाहिँ तपाईँहरूलाई सुनाइहालौँ भनेर अलिमा खाना आएको यो खाएको दिन्छु होइन। ला समिलो ओए मुखमा पानी आयो क्या। गाइज चाहिँ हामी चाहिँ अब सुत्न जान्छौँ। अब सुत्न जान्छौँ भन्दाखेरि अब मुड चल्यो भने माथि भेटौँला। सो अहिलेको लागि चाहिँ भन्नुपर्दा गुड नाइट स्टे ट्युन है गाइज हान्नु न। दमौलीसम्मको भिडियोहरू चाहिँ यति हो गाइज होइन। जलबिरे झर्नाहरू हेर्नुभयो, मोटो भ्लग पनि हेर्नुभयो होइन। अनि बिचमा बन्दीपुर गएर बस्ने भनेको, बन्दीपुर जाँदाखेरि रात पर्ला जस्तो लाग्यो। रात परेपछि केही भ्यूहरू देख्दैन नि त। त्यही भएर हामी चाहिँ सिधै दमौली गएर बस्यौँ। अनि यस्तै गरेर अब सुत्यौँ होइन। रमाइलो गऱ्यो, सुत्यो। अनि अब चाहिँ नेक्स्ट भिडियोमा चाहिँ होइन अहिलेको भाइरल प्लेस छ नि मानुङ डाँडा हो, त्यसको भिडियो फुल भिडियो आउँछ गाइज होइन। बबाल भिडियोहरू आउँछ। त्यही हो, स्टे ट्युन। अब नेक्स्ट एपिसोडमा भेटौँला है गाइज।